दुई हजार बहत्तर सालमा जारी भएको संविधानमा अपाङ्गता भएका नागरिक सम्बन्धी धेरै अधिकार र विशेष व्यवस्थाहरू उल्लेख छन् त्यसमध्ये संविधानको धारा उन्चालिसमा अपाङ्गता भएका नागरिकलाई राज्यबाट विशेष संरक्षण र सेवा पाउने धारा बयालिसमा अपाङ्गता भएका नागरिकले विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक तथा सार्वजनिक सेवा सुविधासहित जीवन बिताउने व्यवस्था गरिएको छ तर संविधान कार्यान्वयनमा आएको लामो समय बितिसक्दा पनि अपाङ्गता भएका व्यक्तिहरूको हकमा राज्यले उचित ध्यान दिन सकिरहेको छैन यसको एउटा उदाहरण हुन् मुगुकी नानीभाउ मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर पाँच ढुमगाउँकी चालिस वर्षीय नानीभाउ बिक जन्मजात अपाङ्ग हुन् शरीरको तल्लो भागमा अपाङ्गता भएकी उनको दैनिक बिहान बेहुजेपछि राति नसुत्दासम्म निकै कष्टकर तरिकाले बित्छ गाउँमा सबैले फोहोरी अपाङ्ग भनेर छिछि र दुर गर्न थालेपछि उनका बुबाले दश वर्षअघि गमगढी तालचा सडकको छेउमा सानो टिनको एउटा टहरा बनाइदिएका थिए नानीभावको आमाको पनि मृत्यु भइसकेको छ आमाको मृत्युपछिको उनको दैनिक झन भयावह बनेको हो बिरामी हुँदा सिहार्ने र तातो चिसो बनाएर खान दिने समेत कोही नहुँदाको दिगदारी सम्झदा उनलाई कहाली लाग्छ अझ टिनको टहरा हिउँदमा असाध्यै चिसो र बर्खामा पानी छिर्ने किसिमको छ सडक छेउमै भएकाले गाडीको होहल्ला र धुवा धुलो छिर्दा नानी भाउमा अनेक स्वास्थ्य समस्या पनि देखिन थालेको छ अब राख्नुभयो अहिले यही रोडमा दस वर्ष भइसक्यो सर अर्कै भिड्नु माटो हो यस्तो लागि यो टाको चिसो हुन्छ वर्गको लागि नानी भाउका बुबालाई पनि बुढेसकाल लाग्दै गएको छ दुर्गम स्थान र गरिबीका कारण बुबाले चाहेर पनि उनलाई देखदेख गर्न सकिरहेका छैनन् छोरीको बिचल्ली देखेर भक्कानिने उनका बुबा धर्मसिंह कामीले कतैबाट का पनि केही सहयोग नपाएको गुनासो गरे छोरीको यस्तै छ गरेसु

मै सक मैले पहिलादेखि धेरै सक गरेँ भाँड आफै धुने टालेटुली आफै धोइदिने अनि ज्याै गर्ने सबै मैले आफै आज म आफै स्याहारी मगो कि नानी भाउ त एउटा प्रतिनिधि पात्र मात्रै हुन् देशका हरेक कुना कन्दरामा रहेका अपाङ्गहरू जो आर्थिक रूपले विपन्न छन् दुर्गममा छन् उनीहरू हरेकको जीवनशैली नानी भाउकै जस्तो छ जबसम्म राज्यले यस्ता नागरिकको जीवनयापनलाई सहज बनाउन सक्दैन तबसम्म संविधानमा उल्लेख गरिएका सुकै अधिकार वा सुविधाहरू निरर्थक हुनेछन् न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट